मो गोविंदा मो रजनी तपाई रजनी लाई तपाई गोविंदा लाई आपनी विवाहित पत्नी आपनो विवाहित पति तुल्याउने छु। मो हासु या रुमो मो पाचु या मो रुमो तिम्रै हु सारा संसार माझ पाए तिमीलाई तिम्रै हु तिम्रै हु तिमीलाई भेटाइदिनु भो मलाई माया गर्नलाई तिमीलाई जुटाइदिनु भो मलाई जीवन बाँड्न हाम्रो कार्यक्रम हामी सुरु गर्न गइरहेका छौँ। हामी केही गीतहरू भजनहरू हामी गाउनेछौँ। हुन्छ, हामी लगत्तै दुलहाको प्रवेशमा हामी जानेछौँ। आजदेखि कुसो जीवनभर असल र खराब दुवै अवस्थामा प्रशस्तता घटी कमी स्वस्थ अस्वस्थ दुवै अवस्थामा तपाईँको हेरचाह गर्नेछु। मृत्युले हामी दुईलाई नछुट्याएसम्म तपाईँलाई सदैव प्रेम गरी साथ दिइरहनेछु। वास्ता गरिरहन्छु तिमी प्रतिका मेरा ती बाचाहरू म पुरा गर्नेछु। रजनीलाई आफ्नी विवाहित पत्नीको रूपमा स्वीकार गर्न तपाईँ तयार हुनुहुन्छ? तयार छु। गोविन्दलाई आफ्नो विवाहित पतिको रूपमा स्वीकार गर्न तपाईँ तयार हुनुहुन्छ? तयार छु। धन्यवाद। एक भन्दा दुई असल हो किनकि तिनीहरूले आफ्नो कामको असल फल पाउनेछन्। बाइबलले यो बताउँदछ कि विवाह भनेको चाहिँ परमेश्वरबाट पाउने एउटा सुन्दर उपहार हो। अनि हाम्रो बहिनी ज्वाइँको लागि हामी एउटा गीत गाउन गइरहेका छौँ। अब श्री गोविन्द तामाङ र श्रीमती रजनी लामा तामाङ भनी सम्बोधन गर्दै म यी दुई पति पत्नी भएको घोषणा गर्दछु। जसरी येशु ख्रीष्ट र मण्डलीको बिचमा एउटा करार सम्बन्ध चाहिँ एकदमै पवित्र छ, त्यसरी नै मानिसहरूको जीवनमा पनि एउटा श्रीमान र श्रीमतीको बिचमा दुलहा र दुलहीको बिचमा पनि आदरणीय र पवित्र हुनुपर्छ। सुख दुःखमा
चलना सिखाया था ना दहलीज ऊंची है ये पार करा दूं बाबा मैं तेरी मलिका टुकड़ा हूँ तेरे दिल का एक बार फिर से दहलीज पार करा दे ऐसी विदाई हो तो लंबी जुदाई हो तो दहलीज दर्द की भी पार करा दे शादी क्यों लगता है आई जो बन वही तो मेरी सुई खाक है शादी क्यों लगता है आई जो बन वही तो मेरी सुई खाक है हाँसु यारो म बाँचु या मरु म तिम्रै हो तिम्रै हो बाहिर सिधै उता उता यतापट्टि यता यता